आज कार्तिक 5 गते सोमबार साताको दोस्रो कार्यको दिन आजको शेयर बजारमा पनि भारी गिरावट आएको छ। करिब 58 अङ्कले घटेर नेप्से इन्डेक्स 2640 आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 90 करोड हारेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, ठुलो बेरिस क्यान्डल छ, बेरिस 12 बजे टाइपको क्यान्डल बनेको छ। कारोबार रकम 5 अर्ब 90 करोड हारेको छ। एभरेज कारोबार रकम एराउन्डमै रहेको छ र बजार चाहिँ अत्याधिक ठुलो अङ्कले घटेर तल गएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज फल भएको थियो। त्यसपश्चात बिस्तारै बजार के माथि चाहिँ प्रेस गर्यो, फेरि तल आयो, फेरि माथि चाहिँ प्रेस गर्यो। पटक पटक बजार माथि चाहिँ प्रेस गर्दा माथि चाहिँ असफल भइसकेपछि बजार बिस्तारै तलतिर नै गएको छ। बिचबिचमा सानो सानो केही माइनर इन्ट्राडे करेक्सन दिँदै बजार चाहिँ तलतिर नै गएको छ र आजको लागि डेलोको आसपासमा नै बजार बन्द गरेको देख्न सकिन्छ। र ट्रेन्ड के छ भनेर चाहिँ यदि हामी हेर्ने भने बजार चाहिँ अहिले डाउन साइडमा छ, क्लियरली हामी हेर्न सक्छौँ। माथिबाट चाहिँ तलतिर गइरहेको छ। ट्रेन्ड पनि बेरिस ट्रेन्ड छ, एउटा लोको दाँजोमा अर्को लो तल बनाइरहेको छ र ट्रेन्ड पनि बेरिस ट्रेन्ड र यसमा चाहिँ बजार यसरी माथिबाट तल चाहिँ एउटा गइरहेको अन्डर करेक्सन अथवा एउटा डाउन ट्रेन्ड गइरहेको लोवर टाइम फ्रेममा चाहिँ मार्केट डाउन साइडमा गइरहेको रूपमा लिन सकिन्छ। यो करेक्सन कम्प्लिट भइसकेको अथवा बजारले चाहिँ अब माथितिरको अहिले तत्काल यात्रा तयार गरेको रूपमा यो करेक्सन कम्प्लिट भएको रूपमा चाहिँ अहिलेसम्मको क्यान्डलस्टिक प्याटर्नले देखाउँदैन। बजार चाहिँ तल गइरहेको अवस्थामा यसरी माथिबाट हेर्दा एउटा फलिङ प्याटर्न बनाउन माथिबाट तल चाहिँ गइरहेको अवस्था, डाउन कन्टिन्यू गरिरहेको अवस्थामा छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर अगाडिसम्म चाहिँ एउटा बुलिस थियो, माथितिर एउटा हाईको दाँजोमा अर्को हाई बनाउँदै हाई बनाउँदै मार्केट माथितिर गइरहेको थियो र आज चाहिँ मार्केटले अगाडिको लोलाई ब्रेक गरेर मार्केट चाहिँ पुनः तलतिर गएको छ। यो हिसाबले अब चाहिँ अप ट्रेन्डको च्यानल सकाएर अब फेरि लोवर टाइम फ्रेममा चाहिँ मार्केट एउटा बेरिस ट्रेन्डमा अथवा एउटा डाउन ट्रेन्डमा गएको चाहिँ हामी देख्न सक्छौँ। र हिजो पनि सेयर गरेको थिएँ, बजारले यसरी माथि एउटा जुन लो क्रिएट गरेर माथिको एउटा हायर क्रिएट गरेपछि करेक्सन आउने क्रममा कुनै एउटा लेभलबाट चाहिँ माथितिर जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न नसकेर पुनः तल आएको हुनाले चाहिँ अब यदि मार्केटले यो लोलाई ब्रेक गर्छ भने विशेष गरी आजको क्यान्डललाई ब्रेक गर्दै हिजोको क्यान्डल ब्रेक तलतिर जान्छ भने चाहिँ पुनः 2643मा स्टेबल हुन सक्ने चान्स कम रहन्छ भन्ने कुरा सेयर गरेको थिएँ। बजार चाहिँ त्यो लोलाई ब्रेक गर्दै तलतिरै गइसकेको छ र यो अझै पनि यो यतापट्टिको लोको दाँजोमा अर्को नयाँ लोवर लो बनिसकेको छैन। नयाँ लोवर लो खोजी गर्न चाहिँ बजार गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। एउटा लोको दाँजोमा अगाडि चाहिँ एउटा लोको दाँजोमा अर्को लो माथि बन्थ्यो, हायर लो बन्थ्यो। अब मार्केटले चाहिँ एउटा लोको दाँजो अर्को लो तलतिर बनाउनको लागि चाहिँ मार्केट गइरहेको अवस्थामा चाहिँ देखिन्छ। यो लोवर टाइम फ्रेमको स्ट्रक्चर हो। लोवर टाइम फ्रेममा चाहिँ मार्केट बेरिस छ। यसले चाहिँ बजार अलिकति डेली टाइम फ्रेममा अलिकति केही ठुलो करेक्सनमा जान खोजेको हो कि भन्ने रूपमा चाहिँ हामीले लिन सक्छौँ। सो अहिले बजार चाहिँ एउटा करेक्टिभ फेजमा रहेको रूपमा लिन सकिन्छ। अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा मार्केटको टेक्निकल चार्ट हेर्दै लाइभ चार्ट हेर्दै सेयर कारोबार गर्न इच्छुक हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, आफूलाई आइडिया छैन र केही सजेसनको लागि खोजिरहनु भएको छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा, माफ गर्नुहोला आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा अहिले बजार चाहिँ एउटा करेक्सनको फेजमा छ र यो एउटा डाउन साइड भन्दा पनि डाउन ट्रेन्ड भन्दा पनि एउटा नर्मल करेक्सनको लागि आएको हो कि भन्ने हिसाबले हामीले यसलाई लिन सक्छौँ। र यसमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ बजारले अहिले माथि जाने क्रममा अगाडिको हाईलाई पार गरेर चाहिँ माथितिर ओके तल चाहिँ डबल लो बनाएर चाहिँ
माथितिर गइसकेको छ, अगाडिको हाइलाइट पारेर माथि गइसकेको हुनाले यो आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने र बजार चाहिँ अब पहिला सानो करेक्सन आउँथ्यो, यो अगाडि सानो करेक्सनको दाँजोमा एउटा ठुलो करेक्सन हुन सक्ने र बजार चाहिँ फेरि एउटा करेक्सन पछि त्यसरी अगाडिको हाइलाइट पारेर माथि नै जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब यो करेक्सन कहाँसम्म जान सक्छ भन्ने सन्दर्भमा हामी हेर्छौँ भने ओके, बजार अहिले चाहिँ एउटा एक लेभलको डिमान्ड जोनमा चाहिँ आइसकेको छ र अब बजारले चाहिँ यो लेभलबाट चाहिँ केही माथितिर चाहिँ एउटा मुभ चाहिँ जेनेरेट गर्छ कि भनेर हेर्न सकिन्छ। विशेष गरी 2640 देखि 2580 को लेभलबाट चाहिँ मार्केटले एउटा रियाक्टिभ मुभ चाहिँ माथितिर जान सक्ने स्थितिहरू बनाउँछ कि भनेर हेर्न सकिन्छ। सिम्पली रियाक्टिभ मुभ हुन्छ कि भन्ने मेरो आफ्नो एनालाइसिस, आफ्नो लजिक। त्यसपछि यहाँबाट केही माथितिर एउटा माइनर अपस्विङ दिएर अल्टिमेटली बजार केही तल आएर 2540 हुँदै 2440 को जोनबाट चाहिँ त्यसपछि चाहिँ अनि बजार यसरी माथितिर लाग्छ कि भनेर हेर्न सकिन्छ। सो यो लेभलबाट पनि एउटा केही रियाक्सन चाहिँ माथितिर जान सक्ने। अब बजारले जुन एग्रेसिभ फल भइरहेको छ, अब यो एग्रेसिभ डाउन मुभमा चाहिँ केही कमी हुन सक्ने, त्यहाँबाट केही माथि गएर अल्टिमेटली यसरी फेरि तल आएर बल्ल माथि जान्छ कि यो टाइपको प्याटर्न चाहिँ बनाउँछ कि भनेर हेर्न सकिन्छ। अब कस्तो प्याटर्न बनाउँछ त्यो हामी हेर्दै जानेछौँ। अहिले चाहिँ बजार एक लेभलको टाइप अफ डिमान्ड जोनमा, यो लेभल ब्रेक हुन सक्ने सम्भावना धेरै छ। रियाक्सन चाहिँ अवश्य पनि जान्छ, विशेष गरी 2600 को एराउन्डबाट एउटा केही माथितिर रियाक्सन जान सक्छ। त्यस पश्चात बजार फेरि पनि एउटा तलतिर रहेको डिमान्ड जोनमा चाहिँ आइपुग्छ कि भनेर भन्ने ठाउँ चाहिँ रहेको छ। अब डेली टाइम फ्रेममा जुन बिहिबार अन्तिम कारोबार अघिल्लो हप्ताको यो क्यान्डल बनेको थियो, यसले चाहिँ बजार माथितिर गइरहेको बजार चाहिँ केही करेक्सनमा जान सक्छ भन्ने कुरा थियो। हिजोको क्यान्डलले त्यसलाई पर्फेक्ट भ्यालिडिटी गर्यो र आजको क्यान्डलले त्यसलाई कन्टिन्युटी पनि गरिरहेको छ। सो अहिले डेली टाइम फ्रेममा चाहिँ बजार कसरी गइरहेको छ भन्दाखेरि यसरी जुन हिसाबले बजार चाहिँ यही एउटा करेक्सन माथि गएको थियो, अगाडिको सानो करेक्सन, अहिलेको चाहिँ ठुलो करेक्सन छ। अहिले बजार चाहिँ यसरी करेक्सनको फेजमा रहेको, यो तल आइरहेको पाथमा चाहिँ मार्केट रहेको छ। यो तल आइरहने क्रममा 2540 देखि 2440 को लेभललाई चाहिँ ब्रेक गर्दैन कि भनेर हामी हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस छ र बजारले चाहिँ जुन एउटा यो जुन 2000 बाट चाहिँ 3000 सम्म बजार पुग्यो, यसको मिनिमम लेभल अफ करेक्सन, मिनिमम जति मिनिमम करेक्सन हुनुपर्थ्यो त्यो एक लेभलमा कम्प्लिट भइसकेको हुनाले यहीँबाट बजार चाहिँ माथि पहिलो प्राइमरी ट्रेन्ड चाहिँ मार्केटको, यो मैले अगाडिको डाटा कम्पेरिजन गरेको छैन, जस्ट सिम्पली अहिले बनिरहेको क्यान्डलस्टिक प्याटर्न अनुसार चाहिँ एउटा इम्पल्सिभ राइज, यो करेक्सन, त्यसपछि यसको कन्टिन्युसन माथितिर जान पर्ने भएको हुनाले बजारले चाहिँ यहाँबाट केही तल झरे पनि यो लोलाई ब्रेक नगरिकन फेरि यहाँबाट माथितिर जान्छ कि भनेर हामी हेर्न सक्छौँ। मार्केट हो, मार्केट जता पनि जान सक्छ, मोर प्रोबेबल चाहिँ यो हो कि भन्ने मेरो एनालाइसिस रहेको कुरा सेयर गर्न चाहन्छु। अब बजारले चाहिँ एउटा बेसिक करेक्सन जति दिनु पर्थ्यो त्यो एउटा चाहिँ एक लेभलमा कम्प्लिट भइसकेको छ। अब बिस्तारै बजारको केही मोमेन्टम चाहिँ डाउनसाइडको मोमेन्टम, करेक्सनको मोमेन्टम चाहिँ केही कमजोर हुन सक्ने र बजार बिस्तारै सेक्टर वाइज रूपमा फिल्टर हुँदै अगाडि बढ्छ कि भनेर पनि रफली अनुमान गर्न सकिन्छ। अब कन्क्लुजनतर्फ जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ, मेरो भिडियो मन परिरहेको छ, उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ अथवा अघि पनि भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै कारोबार गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा एकदमै स्ट्रङ बेयरिश सेन्टिमेन्ट बोकेको क्यान्डल चाहिँ अगाडिदेखि नै, जुन फर्स्ट क्यान्डलले नै इन्डिकेट गर्थ्यो, सेकेन्ड क्यान्डलले भ्यालिड गर्यो, अहिले थर्ड क्यान्डल कन्टिन्यू गरिरहेको छ। यसले चाहिँ बजार तलतिर जान सक्ने इन्डिकेट गर्छ, गइरहेको इन्डिकेट जान सक्ने क्यान्डल पहिलो क्यान्डल इन्डिकेट गरेको तलतिर गइरहेको देखाउँछ भन्नु पर्यो। त्यस्तै आवरली टाइम फ्रेममा पनि पहिला सानो करेक्सन हुने गर्थ्यो, अगाडिको दाँजोमा यो करेक्सन चाहिँ अलिकति ठुलो भइरहेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा, पहिला धेरै बढ्थ्यो थोरै घट्थ्यो, धेरै बढ्थ्यो थोरै घट्थ्यो, अब यो चोटिसम्म धेरै बढ्थ्यो, अब बजारले यो लोलाई ब्रेक गर्छ। अब अहिलेको प्याटर्न चाहिँ ट्याक्कै चेन्ज भएको छ, हजुरहरूले हेर्नु भएन, पहिला जति बढेको थियो त्योभन्दा धेरै घटिसकेको छ। सो अब प्राइमरी ट्रेन्ड चाहिँ ओभरअलमा चाहिँ अहिले बजार एउटा करेक्टिभ फेजमा छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले बुझ्नुपर्छ। हजुरहरूलाई बुझ्नको लागि सजिलो हुने तरिकाले इलिस्ट्रेट गर्ने र लोवर टाइम फ्रेममा अगाडिको लोलाई ब्रेक गरेर मार्केट तलतिर जान्छ। 5 र 15 मिनटमा मार्केट बियरिश ट्रेन्डमा छ, बियरिश स्ट्रक्चरमा छ। सो अब बजार चाहिँ एक लेभलको डेली टाइम फ्रेम अलिकति केही करेक्सन ठुलो हुन्छ कि भन्ने हिसाबमा यसलाई इन्डिकेसनको रूपमा लिन सकिन्छ र अहिले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ नयाँ लोवर खोजीमा छ। लोवर टाइम फ्रेममा बजार माथिबाट तल गइरहेको अवस्थामा, तल खसिरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। हवस् त, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।